तपाईहरुलाई वचनको समयमा हामी स्वागत गर्दछौं। आजको फेरि पनि हामी परमेश्वरको वचन प्रस्तुत गर्न गइराखेका छौं प्रकाशको पुस्तकबाट। र यो प्रकाशको पुस्तकबाट प्रस्तुत गरेको जुन वचन छ, यो वचन आज हाम्रो 85औं भाग हुनेछ। र परमेश्वरलाई धन्यवाद भएको होस्, तपाईहरु पनि असल प्रकारले भाग लिइरहनु भएको छ परमेश्वरको वचन सुन्नमा। तपाईलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस्। महिमा परमेश्वरलाई हामी दिदछौं। सबैजना मिलेर हामी परमेश्वरलाई महिमा दिन भनेर यहाँ बसेका छौं। त्यसकारणले आज फेरि पनि हामी परमेश्वरको महिमा र स्तुति र प्रशंसा आराधना गर्नलाई हामी आएका छौं। परमेश्वरले दिनुभएको जुन प्रकाशको पुस्तकबाट दिनुभएको प्रकाश छ, त्यसबाट तपाईँ हामीले बुझिराखेका छौं कि त्यहाँ संकटकाल र महासंकट कालको समयमा जुन प्रकारका घटनाहरू घट्नेछन्, ती सबै घटनाहरूको अनुभव मानिसहरूले गर्नेछन्, किनभने ती सबै घटनाहरू मानिसहरूले देख्नेछन्। तर त्यो बेलामा भएका जुन घटनाहरू छन्, ती घटनाहरूको बारेमा हामी निरन्तर रूपमा भनिराखेका छौं, निरन्तर रूपमा बताइराखेका छौं। त्यहाँ एउटा स्त्री हुनेछ। त्यो बेस्या स्त्री कुनै स्त्री होइन, तर त्यो बेबिलोन सहर अथवा बेबिलोन राज्यको रूपमा यसलाई बेस्याको रूपमा चित्रित गरिएको छ। हामीहरूले त्यो राज्यबाट नराम्रो कुराहरू, यानी कि धार्मिक कुराहरू, यानी कि सर्पको बच्चाहरू, योभन्दा अगाडि भनेका थियौं, सर्पको बच्चाहरू, अनाज्ञाकारीका सन्तानहरू, दियाबलसका सन्तानहरू, सर्पका सन्तानहरू को रूपमा जुन प्रकारले त्यहाँ राजनीतिक शक्ति निस्किनेछ, अनि त्यसले धार्मिक प्रणालीलाई लिएर हिँड्नेछ, अनि त्यसले संसारमा जुन प्रकारले आक्रमणहरू हुनेछ, त्यो आक्रमणबाट मानिसहरूमा त्राहिमाम हुनेछ। अनि विशेष गरेर प्रभुलाई विश्वास गर्ने मानिसहरूलाई समाप्त गर्ने उनीहरूको अभियान चल्नेछ। अनि त्यो अभियानलाई देखेर परमेश्वरले अनि ती सबैलाई समाप्त गरिदिनु हुनेछ र आफ्ना सन्तहरूलाई, आफ्ना प्रजाहरूलाई, आफ्ना सन्तानहरूलाई स्वर्गमा लिएर जाने हुनेछ भन्ने कुरा हामी प्रकाशको पुस्तकबाट भन्दै आएका छौं। र आज हामीले प्रकाशको पुस्तकको 17 अध्यायको 9 पददेखि हामी हेर्दछौं। 9 पदमा यसरी लेखिएको छ, बुद्धिमत्ता यसैमा छ, ती 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेकी छे। अर्थात यो प्रकाश 13 को 18 मा भएको जस्तै वाक्यांश हो, जसको समझ छ जसले यस पशुको संख्या जोडोस् अनि पशुको पहिचान गर्नलाई संकेत दिए चाहिँ यहाँ पनि संकेत दिएको छ। यसलाई धेरैले भिन्न अनुवाद गरेका छन्। कसैले यसलाई रोमको 7 पर्वतहरू भन्दछन् र कसैले रोमका 7 सम्राटहरू पनि भन्दछन्। रोमन क्याथोलिक चर्च रोमको 7 पर्वतहरूमा बसेको छैन। यो चर्च संसारभर छ र यसको केन्द्र मात्र भ्याटिकन सिटीमा छ। साथै यसमा धेरै सहरहरू 7 पर्वतमा छन्। रोम आफैमा पनि 7 भन्दा धेरै पर्वतहरू छन्। रोममा भएको पर्वत वास्तविक पहाड होइन, जुन यहाँ प्रयोग गरिएको जुन शब्द हो, यसको व्याख्या 9 र 11 पदमा हामी गर्दछौं। त्यस्तै गरिकन अब ती कुराहरू हामी 10 पदमा गएर हेर्नेछौं। तिनीहरू 7 राजाहरू पनि छन्। 7 राजाहरू पनि हुन्। 5 जनाको पतन भइसकेको हुनेछ, एउटा चाहिँ छँदैछ, अर्को चाहिँ अझै आएको हुने छैन र त्यो आएपछि केही समयको लागि मात्र रहनु पर्छ। अर्थात पर्वतले प्राय सम्राटलाई प्रतिनिधित्व गर्छ र प्रत्येक सम्राटलाई कुनै प्रमुख राजासँग तुलना गरिएको हुन्छ। उदाहरणको लागि मसीहको राज्यको अगमबाणीमा यसैले भनेका छन्, पछिल्ला दिनमा परम प्रभुको मन्दिर बसालिएको पर्वत जस्तै पर्वतहरूद्वारा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरू भन्दा माथि यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहाँ ओइरिएर आउनेछन् भनेर यसैयाको 2:2 ले बताउँदछ। त्यस्तै गरिकन दानियलको 2:35 ले पनि बताउँदछ कि दानियलले
दानियलले यस राज्यको विषयमा के भनेका छन् त भन्दाखेरि त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो। यसको मतलब के हो त भन्दा नबुकदनेश्वरको दर्शनमा लेखेको शालिगको युगौंदेखि संसारका ठुला साम्राज्यहरूलाई प्रतिनिधित्व गर्दछ, जसपछि स्वर्गका परमेश्वरले आफ्नो राज्य स्थापना गर्नुहुनेछ र जसको राज्य कहिल्यै पनि नष्ट हुने छैन र त्यसले सबै राज्यहरूलाई चकनाचुर पार्नेछ। यो राज्य सदा सर्वदाको लागि रहिरहनेछ भनेर दानियलको 2:44 पनि स्पष्ट गर्दछ। उसो भए यो राज्य कुन हो भन्ने प्रश्न छ। दानियलको 2 अध्याय अनुसार शालिगको सुनको शिरले बेबिलोनको राज्यलाई जनाउँदछ। चाँदीका छाती र हातहरूले मादी र फारसीहरूको राज्यलाई जनाउँदछ। काँसका पट र तिग्राहरूले ग्रीस राज्य बुझाउँदछ र त्यसपछिको फलामका गोडाहरू रोमलाई बुझाउँदछ भन्ने कुरा दानियलको 2:37 देखि 40 सम्ममा व्याख्या गरिएको छ। यस राज्यले ग्रीस लगायत त्यस देशको विश्वका धेरै क्षेत्रहरूलाई विजय गर्नेछ। रोमी साम्राज्य यूहन्नाको समयमा पनि थियो, त्यसकारण त्यो राज्य यूहन्नाको समयमा हुँदै गरेको राज्य हुन पर्दछ। यी साम्राज्यहरू कसैले पनि विश्वमा निरन्तर शासन गरेनन्, यद्यपि तिनीहरूले आफ्नो समयमा तिनीहरू शक्तिशाली थिए। यी 4 बाहेक बेबिलोन, फारस, ग्रीक र रोम, मिस्र र असुर पनि परमेश्वरको विशेष गरी इस्रायलको प्रमुख शत्रु राज्यहरू हुन्। यसबाहेक सिरिया, एदोम अनि त्यस्तै गरिकन मोआब, मिदान र अन्य राष्ट्रहरू पनि परमेश्वर र उहाँको उद्देश्य विपरीत गएका राष्ट्रहरू हुन्। साथै त्यस समयमा चीनलाई पनि हामी हेर्न सक्छौँ। चीन, भारत र यिनका जस्ता महान राष्ट्रहरू पनि हुनेछन् र जो परमेश्वर र इजरायलका अलग अलग त्यो बेलामा पनि थिए, पछि पनि हुनेछन्। तर यसमध्ये बेबिलोन, मिस्र, असुर, फारस, ग्रीस र रोमन यिनीहरू चाहिँ सम्भावित राष्ट्रहरू हुन् जो शैतानद्वारा नियन्त्रित भएर पशुको 6 शिर मध्येमा लिन सक्ने जहाँ स्त्री बसेकी हुनेछ। तर 7औं शिरले कुन राज्यलाई प्रतिनिधित्व गर्छ भन्ने कुरा चाहिँ निश्चित छैन। त्यो 7औं शिरको बारेमा हामी पछि पनि हेर्ने नै छौँ। तपाईहरु सुन्दै हुनुहुन्छ होला, आशा छ। अनि यसलाई अनुमान लगाउन मुस्किल छ, जुन भविष्यको कुरा हो। र त्यसमा म के भन्दै थिएँ, कसलाई अनुमान लगाउन मुस्किल छ त भन्दा 7औं शिरको बारेमा कुरा गर्दैछु। 7औं शिर चाहिँ कुन राज्यको लाई प्रतिनिधित्व गर्छ भन्ने कुरा निश्चय छैन, यसलाई अहिले अनुमान लगाउन मुस्किल छ, जुन भविष्यको कुरा हो। यस सम्बन्धमा सान्दर्भिक अगमबाणीहरूद्वारा रोम पनि हुन सक्छ, जो दानियल 2 अनुसार लामो समयसम्म रहनेछ। शालिगको 2 खुट्टाहरूले राज्यको पूर्वीय र पश्चिम क्षेत्रमा विभाजन भएको कुरा बुझाउँदछ। त्यो खुट्टाहरूको कुरा गर्दै थिएँ म। अनि त्यो शालिगको 2 खुट्टाहरूले राज्यको पूर्वीय र पश्चिम क्षेत्रमा विभाजन भएको कुरा बुझाउँदछ। तसर्थ रोम अर्कै राज्यमा अथवा अर्कै आकारमा अहिलेसम्म रहेको हुन सक्छ, अर्थात् पूर्वपट्टि रुस र पश्चिमपट्टि अमेरिका वा बेलायत अथवा अन्य पश्चिमी मुलुकको रूपमा पनि हुन सक्छ। त्यो रूप मात्रै परिवर्तन पनि भएको हुन सक्छ। अनि दानियलको शालिगको 2 खुट्टाहरू केही माटो र केही फलामले बनेको हामीले दानियलको 2:33
र 41 देखि 43 सम्म हामीले हेरेका छौँ। जुन यस कुराले के बताउँदछ त भन्दाखेरि इतिहासको यस पक्षलाई संकेत गरेको हुँदछ। अझै पनि ती प्रकारका बेलायतका जुन पूर्वपट्टिका रुस र पश्चिमपट्टिका अमेरिका, बेलायत जस्ता अन्य पश्चिमी मुलुकहरूको रूपमा पनि तिनीहरू हुन सक्छन्। किनभने अहिले हामीले क्रिस्चियन कन्ट्री भनेर भन्छौँ, तर शैतानले त्यो प्रकारको कामहरू जोसुकैसँग पनि गर्न सक्ने सम्भावना हुन्छ। अझै आउन बाँकी रहेको राज्य के हो त भन्दा दानियलको शालिगको खुट्टाबाट आउने राज्य हो भनेर भनिएको छ। यहाँ 10 सिंहहरू पनि छन् जो अहिलेसम्म आएका छैनन्। त्यस कारण त्यसलाई परिकल्पना गर्न अहिले हतारो हुनेछ। तसर्थ 7औं राज्यलाई धेरैले पुनर्स्थापित रोम भनी विश्वास गर्दछन्। किनभने प्रकाशको पुस्तकमा धेरै कुराहरू प्रकाशित भएका छन्, तर केही कुराहरू यस्ता छन् जो अझै पनि रहस्यको गर्भभित्र लुकेका छन्। त्यसैले गर्दा सबै कुराहरू स्पष्ट रूपमा हामीले परमेश्वरले जसरी यूहन्नालाई यो कुरा चाहिँ नलेख भनेर भन्नुभएको छ, त्यस्ता कुराहरूले गर्दाखेरि पछि आउने कुराहरू हामीले केही गर्भमा परमेश्वरको रहस्यको गर्भभित्र नै रहेका छन्, जसले गर्दा हामी उहाँका रहस्यका कुराहरू हामी पत्ता लगाउनलाई, जान्न बुझ्नलाई हामीलाई समय लाग्नेछ। पश्चिमी मुलुकहरूलाई अवलोकन गर्दा दानियलको शालिगको खुट्टा जस्तै केही बलियो र केही माटोका छन्, जसको संस्कृति र परम्परा धार्मिक बेबिलोनसँग मिल्दोजुल्दो छ। यहाँका जीवन पद्धति, पहिरन, रीतिरिवाज, आकर्षण गर्ने संस्कृति र भौतिकवादका सिद्धान्तको कारण के हुनेछ त भन्दा प्राचीन बेबिलोनी वेश्यासँग परिकल्पना गर्न अप्ठ्यारो पर्दैन। त्यसकारणले गर्दाखेरि यो 7औं राज्य जो 10 सिंहहरूसँग संगठित भएको हुन्छ, थोरै समयको लागि मात्र रहन्छ। सम्भवतः यसको समय जो 3.5 वर्षसम्मको निम्ति मात्र हुनेछ, जो सङ्कट कालको पहिलो आधा खण्डमा हुनेछ। यूहन्नालाई प्रकट गरिएको थियो कि सङ्कट कालको मध्य समयमा शैतानद्वारा नियन्त्रण भएको पशुलाई सबै भाषा, मानिस र राष्ट्रहरूमा अधिकार दिइनेछ भन्ने कुरा प्रकाशको 13:7 पनि बताइएको छ। अगस्टिनले लेखेका छन्, पहिलो रोम बेबिलोन हो, पछिको बेबिलोन रोम हो। कतिपयले यो विश्वास गर्दछन्। पत्रुसले पनि रोमलाई बेबिलोन भनी सम्बोधन गरेको छ 1 पत्रुस 5:13 तर सायद यो वास्तविक बेबिलोन हो। वास्तविक बेबिलोन यहुदीहरूको केन्द्र हो। बेबिलोनी तालमुद भन्ने आधिकारिक देख भनेर मानिन्छ, जुन तिबेरियसबाट लेखिएको थियो, जसमा स्पष्टसँग भनिएको छ। त्यस्तै गरिकन यसको अझ अगाडि गएर हामी हेर्ने हो भनेदेखि 11 पदमा के भन्दछ त भन्दा त्यो पशु एक समय थियो तर अब छैन। त्यो चाहिँ 8औं हो भनेर भनिएको छ, तर 7 मध्येको त्यो एक हो भनेर पनि यहाँ स्पष्ट गरिएको छ। त्यो 8औं पशु तर 7 मध्येको एक हो, तर त्यसको सर्वनाश हुनेछ भनेर भनिएको छ। अर्थात् पशुको 7 शिरहरू भएको एउटा आश्चर्यजनक कुरा छ, जसले 7 राजाहरू र त्यसको सम्राटलाई संकेत गर्दछ। तर त्यहाँ 8औं राजा वा राज्य देखा परेको छ, जो 7 मध्येको एक हो। पछिको यो राजा जुन छ त्यो पशु आफै हुनेछ, तसर्थ पशुको 7 शिरहरू मध्येबाट अर्को पशु देखा परेको छ। यसले पद 8 मा भनेको आश्चर्यपूर्ण तरिकाको पशुको वर्णन गर्दछ, जो एक समय थियो तर अब छैन र पछि आउनेछ। भनेको मतलब के हो? यस्तो देखिन्छ कि येशू ख्रीष्टको पुनरुत्थानलाई त्यसले नक्कल गरेको छ। अर्थात् उहाँको वर्णनको नक्कल, जो जीवित हुनुहुन्छ र मर्नुभयो र सदाको निम्ति जीवित हुनुहुन्छ भन्ने कुरा प्रकाशको 1:18 पनि बताउँदछ।
त्यो पशु वा पापको मानिस यस प्रकारले आउँछ कि त्यसको घातक चोट हुनेछ, मरेर पातालमा जानेछ र फेरि जीवित भएर आउनेछ र मानिसहरू आश्चर्यचकित हुनेछन् भन्ने कुरा प्रकाशको 11 को 7, 13 को 3 देखि 6 अनि 12 मा अनि 17 को 8 मा बताइएको छ। यो पशुलाई देखेर मानिसहरूले येशू यही हो भन्नेछन्। त्यसै कारणले यहाँ येशू र पशुमा के भनिएको छ, यहाँ भनिएको छ, मिल्दो जुल्दो कुरा गरिएको छ। हिजो बेलुका पनि म भन्दै थिएँ, कसैले येशू भन्ने ठाउँमा पशु भनिरहेको छ। त्यसैले यो पशुलाई मानिसहरूले यही हो येशू भन्नेछन् अनि त्यस कारणले गर्दाखेरि मानिसहरू भ्रममा पर्नेछन्, किनभने येशू पनि पुनरुत्थान हुनुभयो, यो पशु पनि मरेको थियो फेरि फर्केर आयो, पुनरुत्थान भयो पातालमा गएर। यो पशु आफैलाई राजा र राजाको रूपमा फेरि स्थापित गर्नेछ। यो वास्तवमा मरेको थिएन, पापको मानिसले घातक चोट जुन प्रकारले प्राप्त गर्नेछ तर त्यो मरेको थियो भनेर भनिएको छैन। त्यो नरकबाट फर्केको हुन सक्छ, तर ख्रीष्टसँग मात्र नरकका साँचाहरू छन् र शैतान अहिलेसम्म त्यहाँ बाँधिएको पनि छैन भन्ने कुरा प्रकाशको 20 को 2 र 3 ले बताउँदछ। अर्थात् शैतानलाई साँचोमा हालेर बन्द गरिएको छैन, त्यसकारण त्यो मर्छ, जान्छ र फेरि आउँछ। त्यसलाई त्यसले भनेछ पुनरुत्थान भएको म नै हुँ, पुनरुत्थान म नै हुँ, आदि म नै हुँ, अन्त्य म नै हुँ उसले भन्नेछ। अनि काउन्टर फिट भनेको यही हो, परमेश्वरको सबै प्रकारको जुन आश्चर्य कर्महरू छ उसले नक्कल गर्नेछ र मानिसहरूलाई झन भन्नु झन भ्रम पार्नेछ। ख्रीष्टले अनुमति नदिनु भएसम्म शैतान नरकमा जान वा त्यसबाट आउन सक्दैन। शैतानलाई यस पशुसँग पनि चित्रण गरिएको छ, अथवा अतल कुण्डबाट माथि उक्लन लागेको भन्नाले शैतानलाई मात्र भनिएको हुन सक्छ, जबकि पशु मृत्युल्य भएको छ र त्यसरी मृत्युल्य भएको हुनेछ। पशुको यस सारा अकस्मात, यो सारा राज्य अकस्मात पुनर्स्थापित हुनेछ र जो 7 मध्ये 1 हुनेछ। त्यसकारण यी सबै राज्यहरूको गुण लिनेछ र ऊ प्रभु येशू मै हुँ भन्ने शक्ति देखाउनेछ। बेबिलोनदेखि रोमसम्मका सम्पूर्ण प्राचीन राज्यहरूको एकै धार्मिक र राजनीतिक गुणहरूको प्रदर्शन हुनेछ। यसलाई समग्र रूपमा के भनिनेछ त भन्दा रहस्य महान बेबिलोनको रूपमा पहिचान हुनेछ। रहस्यमय महान बेबिलोनको रूपमा पहिचान हुनेछ। पुरानो करारको अगमबाणीहरूमा पनि ख्रीष्ट विरोधीलाई यी 6 राज्यहरूबाट आउने कुरा लेखिएको छ। दानियल 9 को 26 अनुसार शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। यी सबै मानिसहरू हुन् जसले यरुशलेमको मन्दिरलाई विनाश गर्यो। जब यहुदीहरूले मसियालाई इन्कार गरे, ग्रीक राज्यको 4 विभाजन मध्ये एक एन्टियोख अनि एपिफेनस को थियो, जसबाट रोम आयो, जो एक तिरस्कृत व्यक्ति थियो भन्ने कुरा दानियलको 11 को 21 बाट स्पष्ट हुँदछ। जसको दुष्टता र हिंसालाई जुन प्रकारले अन्तको समयको पशुसँग तुलना गर्न सकिन्छ भन्ने कुरा दानियलको 8 को 23 देखि 25 अनि त्यस्तै 11 को 31 देखि 33 सम्मले स्पष्ट गर्दछ। फारसीहरू पनि यहुदीहरूको परम्परागत शत्रु थियो। आगामी हमानले अनि अगाडि हमान भन्नेले जुन एस्तरको 9 को 24 मा भनिएको अनुसार सारा यहुदीहरूलाई विनाश गर्ने षड्यन्त्र रचेको थियो, जसलाई ख्रीष्ट विरोधीसँग तुलना गर्न सकिन्छ भन्ने कुरा हामी एस्तरको 3 को 8 देखि 10 अनि 13 पद र प्रकाशको 12 को 17 र 17 को 14 ले यसलाई पुष्टि गरेको छ। मिश्रीहरू परमेश्वरका मानिसहरूका अथवा परमेश्वरका मानिसहरू भनेको को यहुदीहरूका, त्यो बेलामा हामी यहुदी सम्झ्यौं, इजरायलीहरू सम्झ्यौं, तिनीहरूका शत्रु थिए। विशेष गरी अब्राहम र मोसाको समयदेखि यर्मियाको समयसम्म हेर्ने हो भने फारोले इजरायलीहरूको सबै बालकहरूलाई
विनाश गर्न लागेको थियो, जसको कार्यलाई ख्रीष्ट विरोधीको जस्तो देखिन्छ। अब फारोलाई खोलाहरूका बीचमा पौडिरहने ठुलो अजिङ्गर पनि भनिएको छ, इजकियल 29:3 अनुसार, जसले ऐश्वर्य र वैभव अदनका रुखहरूसित तुलना गरिन्छ, जसको जुन ऐश्वर्य छ, वैभव छ, जसले दिएको जो सुख र शान्ति छ त्यसको पाएको त्यो अदनका रुखहरूसित तुलना गर्न सकिन्छ भन्ने कुरा इजकियलको 31:18ले बताउँदछ। तर पशु जस्तै त्यो र त्यसका मानिसहरू पृथ्वीको तल्लो भागसम्म लगिनेछ भनेर पनि भनिएको छ। ख्रीष्ट विरोधी असुरबाट आउनेछ भने विशेष गरी स्पष्ट भनिएको छ मिका 5:5 र 6मा, यानी यशायाको 30:31मा। त्यस्तै गरिकन असुर र बेबिलोन इतिहासमा नजिकैको सम्बन्धमा रहनेछन् भन्ने कुरा यर्मियाको 21:13ले र मिकाको 5:6ले बताउँदछ। बेबिलोनको विषयमा हेर्दा निम्रोदलाई ख्रीष्ट विरोधीसँग तुलना गर्न सक्दछौँ। त्यो बेलामा जमानामा निम्रोद पनि एउटा के भने अक्रिस्चियनको सारथीको रूपमा हामीहरू लिन सक्दछौँ। यी सबै प्राचीन राष्ट्रहरूले अन्तको दिनहरूमा भौतिक र राजनैतिक रूपान्तरणको अनुभव गर्नेछन् र सम्भवतः 1000 वर्षको राज्यमा पनि यिनीहरू रहनेछन्। मिस्र र असुरलाई यस सन्दर्भमा उल्लेख गरिएको छ। कहाँ छ भन्दा यशायाको 19:23देखि 25ले उल्लेख गरेका छन् कि मिस्र र असुरलाई यहाँनिर यो प्रकारको राजनीतिक रूपान्तरण हुन्छ भन्ने कुरा यशायाको पुस्तकले बताएको छ। ग्रिस, रोम, फारस र अहिले पनि निष्क्रिय रूपमा राज्यकै रूपमा, यद्यपि ठुलो र शक्तिशाली राज्यको रूपमा भने होइन, ती राज्यहरू बेबिलोन बाहेक 1000 वर्षको राज्यमा सक्रिय हुनेछन्। बेबिलोन 8औं राज्यको रूपमा विश्वव्यापी रूपमा स्थापित हुनेछ। यो पूर्ण रूपमा नमरेर निम्रोदको समयदेखि नै कुनै न कुनै अवस्थामा रहिरहेको छ। त्यो सुषुप्त छ, तर त्यो भयङ्कर शक्तिशाली भएर निस्किनेछ। यशाया र यर्मियाले गरेका बेबिलोनको पत्तनको अगमबाणीहरू अझै पुरा भएको छैन, किनभने अब पुरा हुने समय सङ्कटकाल र महासङ्कटकालमा सम्म पर्खिनु पर्नेछ। असुर र मिस्र 1000 वर्षको राज्यमा भए तापनि बेबिलोन चाहिँ हुने छैन, किनभने एउटा चाहिँ थियो तर त्यो हुने छैन भनेर हामीले यो पदमा हेरिसकेका छौँ। त्यसैले यशायाको 13:19मा भन्दछ, राज्यहरूको रत्न बेबिलोनलाई, जसमाथि बेबिलोनीहरू गर्व गर्दछन्, सदोम र गमरालाई जस्तै परमेश्वरले के गरिदिनुहुन्छ, उल्टाइदिनुहुनेछ भन्ने कुरा यशायाको 13:19ले बताउँदछ। त्यस्तै गरिकन 12मा भनिएको छ, 12 पदमा, तिमीले देखेका ती 10वटा सिंहहरू चाहिँ 10 राजाहरू हुन्, जसले अहिलेसम्म शासकीय शक्ति पाएका छैनन्, तर तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछन्। अर्थात् यी 10 सिंह भनेको के हो त? यी 10 सिंह भनेको अर्थात् राजाहरूको स्पष्ट पहिचान दिएको छैन, तर यी 10वटा सिंह चाहिँ 10वटा राजाहरू हुन्, जसका राज्य अहिलेसम्म छैनन् भने अनि अहिलेसम्म छैनन्। यसलाई पूर्ण शक्तिको रूपमा चाहिँ लिन सकिन्छ, जसका राजा वा राज्यहरू छैनन्, तर तिनीहरू निस्किनेछन्। तिनीहरू कस्तो हुनेछ त भन्दा पशुको सहायकहरू हुनेछन्, जसले पशुको पूजा गर्नेछन्, पशुलाई सहायता गर्नेछन्, पशुसँग मिलेर काम गर्नेछन्, अनि जसले पशुको अधीनमा महासङ्कट कालमा शासन गर्नेछन् भन्ने कुरा दानियलको 7:23 र 24ले पनि स्पष्ट गर्दछ। प्रत्येकले पशुसँग सहमतिमा, जुन प्रत्येकले के गर्नेछन्, सहमतिमा, कसको सहमतिमा? पशुसँगको सहमतिमा के गर्नेछन्, राज्यहरूमा शासन गर्नेछन् भन्ने कुरा दानियलको 7:7देखि 8 र 24 पदमा भनिएको छ। तिनीहरूले छोटो समयको निम्ति शासन गर्नेछन्, जबसम्म ख्रीष्टको आगमन हुँदैन।
तबसम्म तिनीहरूले शासन गरि नै रहनेछन्। अनि अन्तको समयमा हुने यी राज्यहरूको संगठन, तपाईले विचार गर्नुहोस्, सही राज्यहरूको संगठन बन्नेछ। त्यो संगठन महासंगठन हुनेछ। जसरी हाम्रो देशमा जो गठनहरू संगठनहरू अनि पार्टीको बन्छ, त्यस्तै गरिकन महासंगठन बन्नेछ। त्यो महासंगठनको उद्देश्य संसारलाई शासन गर्नु नै हुनेछ। यी 10 शासकहरूले के गर्नेछन्? ख्रिस्ट विरोधीको अधीनमा रहेर शासन गर्नेछन्। तर त्यसले 3 राज्यहरूलाई हटाउनेछ जसले विरोध गर्नेछन् भन्ने कुरा दानियलको 7:24, प्रकाशको 12:3ले बताएको छ। त्यस्तै गरिकन हामीले 13 पदमा गएर हेर्ने हो भने त्यसले के भन्न खोजेको छ त? तिनीहरू एकै मनका हुनेछन् र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पिनेछन्। ल हेर्नुहोस्, तिनीहरू कस्तो हुनेछन् त? तिनीहरू एकै मनका हुनेछन्। यहाँ एकै मन भन्नाले के बुझिन्छ त भन्दा एउटै उद्देश्य, एउटै चाहना, एउटै मिसन, के भन्छ, एउटै मिसन क्रिस्चियनहरूको सर्वनाश, एउटै मिसन परमेश्वरको प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूको प्रति के भन्छ उनीहरूको विरुद्धमा जानु उनीहरूको एउटै मात्रै मिसन हुनेछ। तिनीहरूले पशुलाई शक्तिशाली भनी मानिलिन्छन् र सम्पूर्ण अधिकार उनीहरूलाई सुम्पिनेछन्। यो पशु बौद्धिक, विचारशील र डरलाग्दो हुनेछ, जसलाई 10 शक्तिशाली र महत्त्वपूर्ण राजाहरूले आफ्नो अधिकार सुम्पिनेछन्। यो सम्भवतः एकै समयमा हुने छैन। दानियल 7:7 भनेको जस्तै त्यो जुन प्रकारको 10 सिंह र यहाँ भएका 10 राजाहरू एकै हुन्, तिनीहरू एक मनका हुनुभन्दा पहिले 3 राजाहरूलाई हटाइदिनेछन्। दानियलको 7:24 के भनिएको छ त भन्दाखेरि यसरी भनिएको छ, 10 सिंहहरू त्यस राजाबाट आएका 10 राजाहरू, त्यसपछि पहिलेको भन्दा फरक अर्को राजा खडा हुनेछ, जसले के गर्नेछ त भन्दा 3 राजाहरूलाई दबाउनेछ भनेर दानियलको 7:24ले बताउँदछ। त्यस्तै गरिकन तिनीहरूले के गर्नेछन् त भन्दा 14 पदमा भनिएको छ, तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नु हुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु, राजाहरूका राजा हुनुहुन्छ। उहाँहरूको साथमा हुनुहुने चाहिँ बोलाइएका, चुनिएका र विश्वासयोग्य हुनेछन्। अर्थात् संकट कालको अन्त्यमा ती राजाहरूले येशू ख्रिस्टको विरुद्धमा युद्ध गर्नेछन् जब उहाँ पृथ्वीमा फर्कनुहुनेछ। थुमाले तिनीहरूलाई जित्नु हुनेछ। उहाँ चाहिँ के हुनेछ त भन्दा प्रभुहरूका प्रभु र राजाहरूको राजा थुमा हुनुहुन्छ भनी प्रमाणित गर्नुहुनेछ। प्रकाशको 19:16ले बताउँदछ। ख्रिस्ट विरोधीको वास्तविक उद्देश्य संसारमा आफ्नो राज्य खडा गरेर आफै शासकको रूपमा, येशूको रूपमा, मसीहको रूपमा स्थापित हुनु हो। अनि उहाँको स्थान, उहाँको साथमा हुनुहुने बोलाइएका र चुनिएका विश्वासीहरूलाई बुझाउँदछ र उहाँको साथमा हुनुहुने बोलाइएका, चुनिएका विश्वासयोग्य भनेको उहाँका विश्वासी सन्त र तिनीहरूलाई नै बताउँदछ र तिनीहरू विश्वासीहरू हुन्। अनि 3 भित्र विश्वासीहरूको समूह होइन, समूह हुनेछन्। अनि ग्रीक शब्दमा यो कुरा भनिएको छ कि तिनीहरू प्रभु येशूका सन्तहरू हुनेछन्। मुक्ति पाउनलाई चुनिएकाहरू पिताबाट चुनिएका हुनेछन् भन्ने कुरा एफिसी 1:4-5ले बताउँदछ। तिनीहरू तिनै हुन् जसले उहाँको अनुग्रहलाई अनि स्वीकार गर्दछन् र उहाँलाई विश्वास गर्दछन्। धेरैजना बोलाइएका हुन्छन् तर थोरै मात्र चुनिएका हुन्छन् भन्ने कुरा मत्तीको 22:14ले स्पष्ट गरेको छ। त्यसैले धेरै मानिसहरू स्वर्गमा जान सक्ने छैनन्, किनभने धेरै जसोले पशुलाई नै के गर्नेछन् त फलो गर्नेछन्। झन् थोरै मात्र विश्वासयोग्य हुनेछन् भनिएको छ। थोरैले मात्र स्याबास, असल र विश्वासी नोकर भनेर त्यो आवाज सुन्नेछन्, त्यो इनाम पाउनेछन् भन्ने कुरा मत्तीको 25:23ले बताउँदछ। यहाँ कोही बचाइएका हुनेछन् जसले केही इनाम पाउँदैनन्। 1 कोरिन्थी 3:15ले बताउँदछ। बचाइएका त हुनेछन्
तर इनाम पनि पाउने छैनन्, त्यस्ता विश्वासीहरू पनि हुनेछन्। हरेक मानिसलाई जसले गरे अनुसार दिने प्रतिफल मसँग छ भनेर प्रकाशको पुस्तकमा प्रभुले 22:12 भनिसक्नु भएको छ। ख्रीष्टको साथमा हुने यी सबै विश्वासीहरू सन्तहरू हुन् जो सङ्कटकालमा मारिएका हुनेछन्। यी सबै विश्वासीहरू हुन्, हामी सन्तहरू हौँ, ती सबै सङ्कटकालमा मारिएकाहरूलाई बुझाउँदछ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनुपर्छ भन्ने कुरा 1 कोरिन्थीको 4ले नै बताएको छ। फेरि पनि पशु र राजाहरूले संसारमा निरङ्कुश रूपमा शासन गरेर आफैलाई शक्तिशाली स्थापना गर्नेछन् र पूजा गर्न लगाउनेछन्। यसरी ख्रीष्टको साक्षी र सन्तहरूलाई नाश गरेर अजिङ्गरको सहायताद्वारा अब ख्रीष्टको विरुद्ध पनि युद्ध गर्नलाई तम्सेको हुनेछ त्यो बेलामा। तर प्राचीन अजिङ्गर जसले सारा संसारलाई छल गरिरहनेछ, परमेश्वरको थुमाको अघि तुलना गर्ने योग्यको ऊ हुने छैन। थुमा राजाहरूका राजा हुनुहुन्छ, जो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, जसले सबै मानिसहरूलाई बनाउनु भयो। जस उहाँ थुमा हुनुहुन्छ जो सबै मानिसको निम्ति मर्नुभयो र उद्धार गर्नुभयो। अनि यस पशुले संसारका राजाहरूलाई परिचालन गरे पनि तिनीहरू केही क्षण मात्र टिक्नेछन्, सधैँको लागि टिक्ने छैनन् र तिनीहरूको विनाश तुरुन्तै हुनेछ। प्रभु येशू ख्रीष्ट राजाहरूको राजा, प्रभुहरूका प्रभु मात्र हुनुहुन्न, उहाँ विजयीहरूका पनि विजयी हुनुहुन्छ। उहाँमा रहेर हामी पनि विजयी हुन सक्दछौँ। अन्त्यमा हामीहरूले हेर्नेछौँ 1 यूहन्ना 5:4 लेखिएको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आजको वचनले के भन्दछ त भन्दाखेरि त्यो पशु, जुन पशुको अन्डरमा रहेका विभिन्न प्रकारका शक्तिशाली राष्ट्रहरू हुनेछन्। पहिला बितेका राष्ट्रहरू, पहिला लोप भएका राष्ट्रहरू पनि उठ्नेछन्। ती राष्ट्रहरूको चरित्र उठ्नेछ अनि विश्वासीहरूलाई माथि, विश्वासीहरूको विरुद्धमा आक्रमण गर्नेछन्। विश्वासीहरूलाई देखिसहने छैनन्। त्यो कुरा त अहिले पनि हामी हेर्दैछौँ, त्यसको छायाको रूपमा अहिले हामी हेर्दैछौँ। यो त एकदम चरम सीमामा बढेर जानेछ र विश्वासीहरूमाथि जसरी आक्रमण गर्नेछ त्यो पशु र उसका शक्तिशाली राजाहरू मिलेर। अनि तर परमेश्वर, ती भन्दा शक्तिशाली परमेश्वर प्रभु येशू हुनुहुन्छ। उहाँले हामी माथि उहाँले त्यस्ता किसिमका पशुहरू माथि के गर्नुहुनेछ, आक्रमण गर्नुहुनेछ र ती सबैलाई सर्वनाश गर्नुहुनेछ। त्यसकारण हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ, एकमात्र प्रभु हुनुहुन्छ। उहाँमा नै हामी विश्वास गर्नुपर्दछ, उहाँमा नै हामी समर्पित हुनुपर्दछ। नाम मात्रको विश्वास गर्न छाडिदिउँ, परमेश्वरलाई हामी नजिकबाट चिन्ने कोसिस गरौँ अनि परमेश्वरलाई हामी राम्रोसँग विश्वास गरौँ, समर्पित जीवन हामीले जिउँ भने। अनि ती प्रकारका जो पशु पूजकहरू छन्, ती प्रकारका पशुहरू छन्, ती प्रकारका पशु पूजकका अन्डरमा रहेका शक्तिशाली राष्ट्रहरू छन्, ती राष्ट्रका सङ्गठनहरू छन्, कसैबाट पनि हामीलाई कुनै पनि प्रकारको क्षति हुनलाई परमेश्वरले दिनुहुने छैन। हुन्छ, आजको वचनबाट तपाईँ हामीलाई यो उत्साह मिलेको छ कि हामी जो प्रभु येशूमा विश्वास गर्दछौँ, प्रभु येशूमा ग्रहण गर्दछौँ, सारा हृदयले विश्वास गर्दछौँ, त्यस्तो व्यक्तिलाई परमेश्वरले जुनसुकै हालतमा पनि, जस्तो सुकै अवस्थामा पनि परमेश्वरले बचाउनुहुनेछ, जीवन दिनुहुनेछ, सहायता गर्नुहुनेछ, आशिष दिनुहुनेछ। अरू कुनै उपाय छैन। त्यसकारण प्रभु येशूमा नै हामी आदर गर्नुपर्छ, विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्दछ। हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। गॉड ब्लेस यू।